Hello everyone. एकैछिनमा अगाडि आउँछु है म अलिकति यहाँ सेटिङ मिलाउँदै छु। हेलो नमस्ते सबैलाई। म राजन प्रसाद शाह, आवर ट्युटर राजन सर युट्युब च्यानल र आवर ट्युटर राजन सर एफबी ग्रुपको फाउन्डर र एडमिन। क्लास 10 पास गरेर आउनु भएको भाइ बहिनीहरू जसले इन्ट्रान्स प्रिपेयर गर्नु भइरहेछ साइन्स पढ्नको लागि अथवा भर्खरै अब साइन्स पढ्न स्टार्ट गरिसक्नु भयो जसले क्लास 11 को उहाँहरूको लागि क्लास 11 को फिजिक्सको भेक्टर भन्ने लेसन आज ट्युटोरियलको फर्ममा लिएर आइरहेको छु है त मैले। अब यो लाइभमा केही प्रब्लमहरू छ भने भन्नु होला, यदि क्लियरेन्स छैन भने। यस, अनि सेयर गरिदिनु होला आफ्नो साथीहरूको माझमा सो द्याट धेरैभन्दा धेरै विद्यार्थीहरूले हेरुन्। ओके, नौजना जोडिनु भएको छ, साउन्ड क्लियर छ, बोर्ड पनि क्लियरली देखेको छ, त्यस्तो केही टेक्निकल प्रब्लमहरू छैन। अब सुरु गर्छौँ है त। सो क्लास 11 को फिजिक्समा फर्स्ट च्याप्टर छ फिजिकल क्वान्टिटी भन्ने हैन, जसमा युनिट्स एन्ड डाइमेन्सनको बारेमा पढिन्छ। त्यसको भिडियोहरू मेरो युट्युब च्यानलमा अलरेडी हालिसकेको छ। सो अहिले चाहिँ मैले यहाँनिर चाहिँ यो युट्युबमा हालेको छैन, त्यही भएर अहिले चाहिँ लाइभ आएर चाहिँ मैले भेक्टर भन्ने लेसनको भेरी बेसिकदेखि तपाईहरूलाई क्लास 11 मा फिजिक्स पढ्दा पनि काम लाग्ने प्लस फर्दर फिजिक्सको एकदम फाउन्डेसन भनेर बुझ्दा हुन्छ कि भेक्टरको नलेज र म्याथमेटिक्सको नलेज फिजिक्सको लागि एकदम फाउन्डेसन हो, त्यो चाहिन्छ हामीलाई। सो इन्ट्रान्स प्रिपेयर गर्नु भइरहेको भाइ बहिनीहरूलाई पनि एकदम काम लाग्छ। सो स्टार्ट गरौँ है त। ओके, सो भेक्टर भन्ने कुरो कहाँनिर आउँछ भने जुन ठाउँमा फिजिकल क्वान्टिटी आउँछ, अर्थात् फिजिक्समा हामीले फिजिकल क्वान्टिटीको कुरा गर्छौँ। यस्तो क्वान्टिटी जसलाई नाप्न सकिन्छ हैन, जसलाई नाप्न सकिन्छ। अब फिजिकल क्वान्टिटीलाई फन्डामेन्टल क्वान्टिटी, बेस क्वान्टिटी भनेर एउटा डेफिनेसनको आधारमा छुट्याइयो, त्यो छँदैछ। अर्को तरिका के को आधारमा छुट्याइयो भने यसलाई त्यो फिजिकल क्वान्टिटीलाई डिस्क्राइब गर्नको लागि कुनै पनि फिजिकल क्वान्टिटीमा त्यसलाई डिस्क्राइब गर्न टोटली म्याग्निट्युड मात्रै कुरा गर्नुपर्ने हो कि डाइरेक्सनको पनि कुरा गर्नुपर्ने हो, त्यसलाई हेरेर यसलाई दुईटा क्याटेगोरीमा डिभाइड गर्यो, एउटा स्केलर अर्को भेक्टर। जस्तै मैले भने यो पेन, यो जुन मार्कर छ यसको मास चाहिँ जम्मा 20 ग्राम छ है त, 20 ग्राम छ यसको मास। यसको मास 20 ग्राम छ भनेपछि के हामीलाई यहाँनिर डाइरेक्सन भन्न जरुरी छ। मैले यसलाई इस्टतिर, यो मार्करलाई इस्टतिर फर्काएर राखेँ, इस्ट यता छ, इस्टतिर फर्काएर राखेँ भने यसको 20 ग्रामको मास के चेन्ज हुन्छ? हुँदैन नि। तलतिर फर्कायो भने के यसको 20 ग्रामको मास चेन्ज हुन्छ? हुँदैन नि। यता फर्कायो भने के 20 ग्रामको मास चेन्ज हुन्छ? हुँदैन नि। सो डाइरेक्सनले यसको भ्यालुमा, यसको रिप्रेजेन्टेसनमा केही पनि असर पारिरहेको छैन। त्यस्तो क्वान्टिटी जसलाई डाइरेक्सन भन्ने फ्याक्टरले केही पनि असर पार्दैन भने त्यसलाई हामीले के भन्छौँ? स्केलर क्वान्टिटी भन्छौँ। अब डेफिनेसन त सधैँ फिजिकल क्वान्टिटी द्याट ओन्ली has the magnitude, that is only described with the magnitude, direction is not important there. Okay, अब भेक्टर कस्तो क्वान्टिटी हो त? भेक्टर भनेको म्याग्निट्युडको साथसाथमा जब डाइरेक्सन पनि इम्पोर्टेन्ट हुन जान्छ हाम्रो लागि, त्यस्तो क्वान्टिटीहरूलाई हामीले के भन्छौँ? भेक्टर क्वान्टिटी भन्छौँ है त। अब भेक्टर हुनको लागि खालि कुनैमा अब जस्तै डाइरेक्सन छ, म्याग्निट्युड छ भन्दैमा कुनै कुनै केसमा त्यो भेक्टर नहुन पनि सक्छ
है त भेक्टर नहुन पनि सक्छ जस्तै हाम्रो करेन्ट भयो इलेक्ट्रिक करेन्टको डाइरेक्सन हुन्छ है त कताबाट कता फ्लो हुने भनेर त्यसको डाइरेक्सन फिक्स हुन्छ तर त्यो भेक्टरमा गनिदैन किनकि त्यसले एउटा ल अफ एडिसन एउटा पार्टिकुलर ल अफ अल्जेब्रा जुन भन्छ एउटा सिम्पल अल्जेब्रा भन्छ जसमा डाइरेक्सन फ्याक्टर इन्क्लुड हुँदैन अर्को जियोमेट्रिकल रुलबाट एड गर्ने हुन्छ अल्जेब्रामा सो कुन ल अफ एडिसन फलो गर्छ त्यो पनि हामीले ध्यान दिनुपर्ने हुन्छ एकदम सिम्पल भाषामा अब क्लास 7, 8, 9, 10 मै पढेको तरिकाले बुझ्ने हो भने स्केलर के हो त यस्तो क्वान्टिटी जसमा मात्र के हुन्छ म्याग्निट्युड हुन्छ म्याग्निट्युड मात्रै हुन्छ डाइरेक्सन फ्याक्टर इम्पोर्टेन्ट छैन भेक्टरमा म्याग्निट्युड प्लस डाइरेक्सन फ्याक्टर दुईटै इम्पोर्टेन्ट छ भेक्टरमा म्याग्निट्युड र डाइरेक्सन फ्याक्टर दुईटै इम्पोर्टेन्ट छ अब स्केलर क्वान्टिटीहरूलाई अझै प्रोपरली डिफाइन गर्नको लागि यसले सिम्पल रुल अफ अल्जेब्रा यसले फलो गर्छ अल्जेब्रा फर एडिसन एन्ड मल्टिप्लिकेसन अथवा यसको एडिसन और मल्टिप्लिकेसन और डिभिजन यसमा जुन एरिथमेटिक अपरेसनहरु गर्नुपर्ने हुन्छ एडिसन मल्टिप्लिकेसन डिभिजन त्यो सबै गर्दाखेरि यसमा सिम्पल रुल युज हुन्छ अल्जेब्राको भने यसमा भेक्टर अल्जेब्राको रुल युज हुन्छ जसलाई भेक्टर एडिसनको रुल अथवा भेक्टर मल्टिप्लिकेसनको रुल भनिन्छ सो यसमा चाहिँ युजेज द रुल अफ भेक्टर अल्जेब्रा और यू क्यान से एडिसनमा जियोमेट्रिक एडिसन हुन्छ र यसको प्रोडक्ट गर्ने पनि एकदम छुट्टै खालको मेथडहरु छ सो त्यो प्रोडक्टको बारेमा पछि बुझ्छौं अहिले सिम्पल तरिकाले बुझौं भेक्टर हुनको लागि डाइरेक्सन हुन जरुरी छ म्याग्निट्युड हुन जरुरी छ र त्यसले भेक्टर ल अफ एडिसन फलो गर्न जरुरी छ अब एक्जाम्पलको कुरा बुझ्ने हो भने एक्जाम्पललाई हेर्ने भने स्केलरमा हाम्रो धेरै एक्जाम्पलहरु छन् जस्तै अघि मैले मासको कुरो गरे टाइम भयो हाम्रो डेन्सिटी भयो भोल्युम भयो स्पीड भयो वर्क भयो पावर भयो प्रेसर भयो यस्तो विभिन्न फिजिकल क्वान्टिटीहरु छन् चार्ज भए इलेक्ट्रिक करेन्ट भए एक्जाम्पलको कुरा गर्ने भने धेरै लिस्ट बन्छ हाम्रो जसलाई चाहिँ हामीले स्केलर क्वान्टिटीको अन्तर्गत लिन्छ ठीक छ अब भेक्टर क्वान्टिटीमा पनि त्यस्तै धेरै लिस्टहरु छन् के लिस्टहरु छन् त हेरौं है त भेक्टर क्वान्टिटीको लिस्ट हेरौं यो मेन डेफिनेसन तपाईहरुले बुझ्नुभयो अब यसको लिस्टिङ गर्दाखेरि भेक्टर क्वान्टिटीमा लिस्टिङ गरौं के क्वान्टिटीहरु पर्छन् सबभन्दा पहिलो हाम्रो फन्डामेन्टल क्वान्टिटीबाट लिने हो भने डिस्प्लेसमेन्ट यो भुरै क्लासमा पढेको डिस्प्लेसमेन्ट के हो कुनै एउटा प्वाइन्ट देखि अर्को प्वाइन्ट सम्मको स्ट्रेट फरवर्ड डिस्टेन्स सर्टेस्ट डिस्टेन्स प्वाइन्ट ओ देखि प्वाइन्ट ए मा जानु छ एकदम सीधा डाइरेक्सन चेन्ज नगरिकन सर्टेस्ट बाटो गइन्छ भने यसलाई डिस्प्लेसमेन्ट फ्रम ओ टु ए भनेर भनिन्छ सो यो भेक्टर हो किनकि यसमा म्याग्निट्युड त छ यसको लम्बाई त छ प्लस यसमा डाइरेक्सन पनि छ भेक्टर भयो अब डिस्प्लेसमेन्टकै रेट अफ चेन्ज जुन भनेर आउँछ त्यसलाई हामीले भन्छौं भेलोसिटी सो भेलोसिटीको नि डाइरेक्सन चाहियो भेलोसिटीको रेट अफ चेन्जको कुरा गर्ने हो भने हाम्रो आउँछ एक्सिलरेसनको कुरा आयो अब एक्सिलरेसनको रेट अफ चेन्जको कुरा गर्ने भने जर्क आउँछ अब यो टर्म हाम्रो सानो क्लासहरुमा युज हुँदैन सो यसलाई हामी रेट अफ चेन्ज अफ एक्सिलरेसन भनेर आउँछ यो भन्दा माथि पनि आउँछ स्न्याप क्रैकल जाउन्स अनि मोमेन्टम हुन्छ द अमाउन्ट अफ स्पीड अर भेलोसिटी कन्टेन्ट इन एन अब्जेक्ट मोमेन्टम जसलाई p भेक्टरले डिनोट गरिन्छ मास र भेलोसिटीको प्रोडक्टको फर्ममा आउँछ मास भन्ने एउटा स्केलर क्वान्टिटी हो भेलोसिटी भेक्टर हो सो भेक्टरलाई स्केलरले मल्टिप्लाई गर्दा भेक्टर आयो सो मोमेन्टम पर्यो फोर्स छ हाम्रो त्यसैगरी विभिन्न क्वान्टिटीहरु छन् जुन चाहिँ हाम्रो यसमा आउँछन् भेक्टर क्वान्टिटी ठीक छ सो यो बेसिक
हाम्रो के भयो त यसमा इन्ट्रोडक्सन भयो भेक्टर भनेको के हो र भेक्टर र स्केलरको हामीले यहाँनिर जेनरलाइजेसन अथवा जेनरल डेफिनेसन अथवा इन्ट्रोडक्सन हेर्दै छौं है त। ओके, अब यसलाई मैले भर्खर इन्ट्रोड्युस गर्दैछु। कमेन्ट हेरौँ कतिजना आउनु भएको छ, कतिजना वाचिङ हुनुहुन्छ। यस, ठिक छ, 5 जना हुनुहुन्छ अहिले। ओके, अब तपाईहरुले इन्ट्रान्सको प्रिपरेसन गर्दाखेरि अथवा विभिन्न ठाउँमा पढ्दै गर्दाखेरि स्केलर भेक्टर स्केलर भेक्टर स्केलर भेक्टर त धेरै ठाउँमा सुनेको, तर कहीँ कहीँ गएर यस्तो पनि टर्म आइदिन्छ जसलाई टेन्सर भनिन्छ र यसको बारेमा धेरै मिसकन्सेप्सनहरु छ। धेरै के छ? मिसकन्सेप्सनहरु छ। फिजिकल क्वान्टिटीलाई डिस्क्राइब गर्न म्याग्निट्युड चाहियो, म्याग्निट्युड मात्रै चाहियो भने त्यसलाई स्केलर भन्यो है त। अनि म्याग्निट्युड प्लस डाइरेक्सन, एउटा डाइरेक्सन, म्याग्निट्युड र डाइरेक्सन, डाइरेक्सन कतिवटा? एउटा। हाम्रो 3 डाइमेन्सनल जुन स्पेस छ अहिले, 3 डाइमेन्सनल स्पेसमा एक्स डाइरेक्सन, वाई डाइरेक्सन र जेड डाइरेक्सन हामीले लिन्छौँ। त्यसमध्येबाट आइदर एक्स, वाई अथवा जेड अथवा कुनै एउटा डाइरेक्सन, त्यो दुईटाको बिचमा एक्स र वाईको बिचमा नि हुन सक्छ, जता नि हुन सक्छ। सो म्याग्निट्युड र डाइरेक्सन दुईटै इन्क्लुड गरियो भने त्यसलाई हामीले भेक्टर भन्छौँ। सो एउटा म्याग्निट्युड एउटा डाइरेक्सन छ भने त्यसलाई भेक्टर भन्छौँ। अनि अब टेन्सरको बारेमा हल्का बेसिक कन्सेप्ट दिँदैछु म तपाईहरुलाई। त्यसपछि यो भन्दा बढी आयो, कुनै फिजिकल क्वान्टिटी छ मानौ त्यसमा दुईटा भेक्टर इन्भल्भ भइरहेछ, दुईटा भेक्टर, एउटा भेक्टर मानौ एउटा भेक्टर ए हो, अर्को भेक्टर बी हो। अब यो दुईटै भेक्टर मिलेर अर्को फिजिकल क्वान्टिटी कुनै बनाएको छ, मानौ सी भन्ने फिजिकल क्वान्टिटी बनाएको छ। अब यसमा यो ए भेक्टर यो डाइरेक्सनमा लागिरह एक्स डाइरेक्सनमा, यो एक्स डाइरेक्सन, बी पनि भेक्टर एक्स डाइरेक्सनमा लाग्यो, त्यो बेला सी भन्ने एउटा क्वान्टिटी आयो। अनि अर्को तरिकाले ए भन्ने भेक्टर एक्स डाइरेक्सनमा लागिरहेछ, बी भन्ने भेक्टर वाई डाइरेक्सनमा लागिरहेछ, यो बेला पनि सी भन्ने एउटा क्वान्टिटी आयो यो दुईटा बीचमा अपरेसन गर्दाखेरि। त्यसैगरी ए भन्नेलाई हामीले वाई एक्स र वाई भयो, अब जेडमा लगाइरहेछौँ, अनि त्यसपछि हाम्रो बी चाहिँ एक्समा लागिरहेछ। सो यसरी विभिन्न तरिकाले यसको कम्पोनेन्ट्सहरु ब्रेक गरियो भने त्यो हायर अर्डरमा जान्छ। त्यसलाई चाहिँ हामीले के भन्छौँ भने डायट्स भन्छौँ। अब भेक्टर भन्दा अझै माथिल्लो हुन्छ जसमा म्याग्निट्युड त एउटा डाइरेक्सनमा एउटा म्याग्निट्युड भयो र त्यसलाई डिस्क्राइब गर्नको लागि दुईटा डाइरेक्सन चाहियो। म्याग्निट्युड छ अनि दुईटा डाइरेक्सन चाहियो, अर्थात् दुईटा भेक्टरको युज गरेर एउटा नयाँ क्वान्टिटी फर्म भइरहेछ जुन भेक्टर होइन है, फेरि दुईटा भेक्टरको कम्बिनेसन भएर युज त्यो क्वान्टिटी बनेको छ जुन आफै चाहिँ भेक्टर होइन भने त्यसलाई हामीले भन्छौँ डायड। अनि डायड भन्दा माथिल्लो आउँछ ट्रायड। अब यसमा के बुझौँ भने यसमा डाइरेक्सन जरुरी छैन। त डाइरेक्सन जरुरी छैन भनेपछि यसमा हाम्रो स्पेस चाहिँ 3 डाइमेन्सनल हैन। सो 3 डाइमेन्सनल स्पेसमा डाइरेक्सन जरुरी छैन भने डाइरेक्सन 0, अर्थात् यसलाई र्याङ्क 0 भनेर मान्दियो। र्याङ्क 0 को अर्थ के बुझ्यो भने डाइरेक्सन इज नट इम्पोर्टेन्ट। अनि 3 किन लेख्यो त 3 डाइमेन्सन भएको कारणले गर्दाखेरि। अनि भेक्टरको लागि डाइमेन्सन त अब हामीले हेर्न सक्ने डाइमेन्सन भनेको 3 डाइमेन्सनल स्पेस हो। भेक्टरको लागि डाइमेन्सन 3 नै भयो हैन। स्पेसलाई हामीले 3 डाइमेन्सनल स्पेस लिन्छौँ र यसको लागि एउटा डाइरेक्सन मात्र, एउटा लाइनले सो गर्ने एउटा डाइरेक्सन। अनि यो जुन पावर यहाँ आइरहेछ यसको भयो, त्यो पावरले रिप्रेजेन्ट गरेर छ र्याङ्क 1। जस्ट सिम्पल इन्ट्रोडक्सन दिन कोसिस गरिरहेको छु। अनि डायडमा चाहिँ के हुन्छ भने तपाईहरुको डाइरेक्सन यसको दुईटा भइदिन्छ, दुईटा भेक्टर इन्भल्भ भएर एउटा नयाँ कम्पोनेन्ट बनाउँछ। डाइरेक्सन यसमा दुईटा चाहिन्छ सो गर्नलाई एकैचोटि। सो दुईटा भेक्टर चाहिन्छ हामीलाई, सो यसलाई भन्यो र्याङ्क 2 को टेन्सर। सो र्याङ्क 0 टेन्सर, र्याङ्क 1 टेन्सर, र्याङ्क 2 टेन्सर, त्यसैगरी ट्रायड चाहिँ हाम्रो र्याङ्क 3 टेन्सर हो। यसलाई बुझ्न एकदम कम्प्लिकेटेड छ हैन, त्यही भएर 11, 12, 9, 10 मा यसको केही पनि कुराहरु त्यस्तो राखिएको छैन। तर पनि विभिन्न ठाउँहरुमा देख्छौं र मिसकन्सेप्सन आउँछ कि स्केलर टेन्सर होइन, भेक्टर टेन्सर होइन। अनि अर्को कुरा चाहिँ टेन्सर, प्रेसरलाई पनि टेन्सर भनिदिन्छन्। स्ट्रेस भन्ने एउटा क्वान्टिटी आउँछ, प्रेसर जस्तै फर्मुला हुन्छ जसलाई चाहिँ हामीले डायडमा लिन्छौँ।
अब यसको कम्पोनेन्टको कुरा गर्ने हो भने 3 को पावर 0 गर्दा यसको एउटा मात्रै कम्पोनेन्ट आउँछ, अर्थात् म्याग्निट्युड मात्रै आउँछ। अनि यसको कम्पोनेन्टको कुरा गर्ने हो भने 3टा कम्पोनेन्ट आउँछ, अर्थात् एक्स एक्सिस, वाई एक्सिस र जेड एक्सिस छ भने एउटा कुनै भेक्टर यहाँ बिचबाट रिप्रेजेन्ट गरेको छ भने यसको एक्स एक्सिसतिर एउटा कम्पोनेन्ट, वाई एक्सिसतिर एउटा कम्पोनेन्ट र जेड एक्सिसतिर अर्को कम्पोनेन्ट गरेर 3टा कम्पोनेन्ट आउँछ। साधारण तरिकाले बुझ्दाखेरि के बुझ्यो भने तपाईलाई यहाँबाट कुनै बिल्डिङको माथि जानु छ है त, यो पोइन्टबाट कुनै बिल्डिङको माथि पुग्नु छ, 2 फ्लोर अथवा 3 फ्लोर माथि जानु छ भने पहिला डाइरेक्सन हेर्नुहोस्। पहिला सिधा बाटो गयो एउटा एक्सिसमा, यो सिधा बाटो एक्स एक्सिस भयो। अनि त्यसपछि तपाईँ फेरि यो बाटो जानुभयो, मान्नु त्यसलाई वाई एक्सिस, भनेपछि एउटा डाइरेक्सन अर्को डाइरेक्सन, 2टा कम्पोनेन्ट भयो। त्यसपछि फेरि त्यो पोइन्टमा माथिको पोइन्टमा पुग्नलाई भर्टिकल डाइरेक्सनमा जानु पर्यो, 3टा कम्पोनेन्ट भयो। सो यो 3टा कम्पोनेन्टलाई जोडेर तपाईँले फाइनल्ली एउटा यस्तो छड्के बाटो यदि जाने, हावामा उडेर जाने बाटो भयो, एउटा डाइरेक्ट बाटोले नि पुगिन्थ्यो नि होइन। सो त्यो डाइरेक्ट बाटोको भेक्टरलाई रिप्रेजेन्ट गर्न 3टा कम्पोनेन्ट पनि युज गर्न सक्यो म्याक्सिमममा। सो त्यसलाई भयो भने भेक्टरको 3टा कम्पोनेन्ट हुन्छ म्याक्सिमम। भने डायटको 3 को पावर 2 छ, र्याङ्क 2 भएकोले सो यसमा टोटल कम्पोनेन्ट कतिवटा हुन्छ, 9वटा हुन्छ। जस्ट यति बुझौँ कि टेन्सर भनेको स्केलर पनि टेन्सर हो, भेक्टर पनि टेन्सर हो, डायट पनि टेन्सर हो, ट्रायड पनि टेन्सर हो। जस्ट र्याङ्कको फरक छ। अब र्याङ्कको फरकले के बजाउँछ, 0 र्याङ्क भन्नुको मतलब डाइरेक्सन इम्पोर्टेन्ट छैन, र्याङ्क 1 भन्नुको मतलब एउटा डाइरेक्सन इम्पोर्टेन्ट छ, र्याङ्क 2 भन्नुको मतलब 2टा भेक्टर इन्भल्भ हुन्छ र 2टा डाइरेक्सन इम्पोर्टेन्ट छ। कम्पोनेन्टको कुरा गर्ने भने 1 कम्पोनेन्ट, 3 कम्पोनेन्ट, 9 कम्पोनेन्ट भने ट्रायडमा 3 को पावर 3 गरेर 27 कम्पोनेन्ट्स हुन जान्छ है त। यो जस्ट बेसिक बुझिरहनु। र प्रेसर भनेर जसलाई भनिन्छ त्यो प्रेसरलाई चाहिँ हामीले स्केलर क्वान्टिटीमा लिन्छौँ। स्ट्रेस भन्ने एउटा छुट्टै क्वान्टिटी हुन्छ जसलाई टेन्सरमा गनिन्छ। टेन्सर भन्नाले डायडवाला टेन्सर, भेक्टर पनि टेन्सर हो, यो पनि टेन्सर हो। त्यही भएर टेन्सरको टेन्सन लिन छोडिदिउँ है त। टेन्सरको बारेमा यति बुझौँ, टेन्सर तपाईँहरूलाई 11-12 पढ्दाखेरि, 9-10 पढ्दाखेरि काममै छैन, इभन हायर क्लासहरू पढ्दाखेरि पनि त्यति त्यसको युजै छैन, बुझ्नुभयो नि। सो त्यसलाई छोडिदिनुहोस् अहिले। यति मिसकन्सेप्सन दूर गर्नको लागि मैले यति भन्न जरुरी थियो। ओके, अब इन्ट्रोडक्सन हाम्रो भयो, भेक्टर भर्सेस स्केलरको कुरा गऱ्यौँ होइन। अब यसमा एडिसनवाला सिम्पल कन्सेप्ट बुझौँ। तल धेरै कुरा पढ्नु छ है, त्यो पढ्नुभन्दा नि पहिला अब भेक्टरको एडिसन कसरी गर्छ अनि स्केलरको एडिसन कसरी गर्छ, एडिसन गर्नु पर्यो भने स्केलरमा यदि तपाईँलाई एडिसन गर्नु छ र भेक्टरमा एडिसन गर्नु छ भने हामीले के कुरो ध्यान दिनुपर्छ भने, जस्तै मैले यहाँनिर एउटा स्केलर क्वान्टिटी नै लेखेँ, मास जस्तै 2 kg भनेर लेखिदिएँ, ठिक छ। अनि अर्को यहाँनिर स्केलर क्वान्टिटी लेखिदिएँ 3 सेकेन्ड भनेर। 3 सेकेन्ड मतलब टाइम, 2 kg भनेको मास, यो सेम टाइप अफ क्वान्टिटी भयो त भएन, भनेपछि यसलाई एड गर्न मिल्छ मिल्दैन, दुइटै स्केलर हो तर एड गर्न मिल्दैन। सो स्केलरमा एड गर्नलाई क्वान्टिटीहरू सेम टाइपको हुनु पर्यो पहिलो कुरो। 3 kg 3 kg हुनु पर्यो। अब सरी 2 kg अनि 3 kg युनिट पनि मिल्नु पर्यो। यदि यहाँनिर ग्राममा दिएको छ भने केजी र ग्रामलाई यसरी जोडेर 5 kg और 5 ग्राम लेख्न मिल्दैन, कमन सेन्सको कुरो लगभग तपाईँहरूलाई थाहा छ, तर पनि हामीले यसलाई अझै राम्रो बुझ्न जरुरी छ। सो स्केलरमा एडिसन गर्नको लागि न्युमेरिक पार्टलाई हेरिन्छ र युनिट पार्टलाई पनि हेरिन्छ। युनिट चाहिँ कस्तो हुनुपर्छ, सेम हुनुपर्छ अनि मात्र एडिसन गर्न मिल्छ। सेम टाइप अफ क्वान्टिटी, सेम युनिट हुनुपर्छ अनि मात्र एडिसन गर्न मिल्छ। डाइरेक्सन इज नट इम्पोर्टेन्ट, डाइरेक्सन इज नट इम्पोर्टेन्ट। भने भेक्टरमा एडिसन गर्दाखेरि डाइरेक्सन इम्पोर्टेन्ट छ, युनिट पनि इम्पोर्टेन्ट छ। जस्तै अब मानौ यो ए भन्ने पोइन्टबाट मलाई सी भन्ने पोइन्टमा पुग्नु छ है त, भनेपछि ए भन्ने पोइन्टबाट सी भन्ने पोइन्टमा पुग्नलाई एबाट स्टार्ट गरौँ, त्यसपछि म गएँ बी भन्ने पोइन्टमा, ठिक छ। एबाट स्टार्ट गएर बी भन्ने पोइन्टमा गएँ, त्यसपछि यो कति मिटर गयो भने 5 मिटर गयो। त्यसै गरी अब बीबाट फेरि सीमा पुग्ने मेरो उद्देश्य हो, बीबाट फेरि सीतिर डाइरेक्ट भएर गएँ, जसको लागि म हिँड्नु पर्यो 4, यहाँनिर 5 छ, यहाँनिर 3 मानिदेऊ, 3 मिटर, यो चाहिँ 4 मिटर।
हिँड्नु पर्यो। अब मलाई जानु चाहिँ उद्देश्य के थियो त, एबाट सीमा पुग्नु थियो। यसरी बाटो हिँडेर जाँदाखेरि म सीमा त पुगेँ, हो कि हैन? त मैले टोटल हिँडेको बाटोको लेन्थ कति, त लेन्थ कति भनेर सोध्यो भने 3 मिटर प्लस 4 मिटर है त। तर मेरो नेट डिस्प्लेसमेन्ट ए देखि सीमा, मेरो घर ए मा छ, म पुग्नु छ सीमा, म कति टाढा गएँ भनेर कसैले डिस्क्राइब गर्नु पर्यो भने यसो घुमाउरो बाटो त मेरो डिस्टेन्सको मेजरमेन्ट भयो। डिस्प्लेसमेन्टको मेजरमेन्ट गर्दा स्ट्रेट डाइरेक्सन हेरिन्छ र यो एङ्गल मानौ अहिलेको लागि 90 डिग्री छ यहाँनिर भने यसलाई यो रिजल्टेन्टको भ्यालु निकाल्न हामीले सिम्पली के युज गर्छौँ, पाइथागोरस थ्योरम युज गर्छौँ। यो 4 स्क्वायर प्लस 3 स्क्वायर गरेपछि यहाँनिर हाम्रो कति आउँछ 25 अर्थात् 5 मिटर आउँछ। अब हेर्नुहोस् त 3 र 4 लाई जोडेर नर्मल्ली यदि हाम्रो स्केलर रुल स्केलर क्वान्टिटी जोड्नु परेको है 3 मिटर र 4 मिटर जोडेर हाम्रो आउनु पर्ने कति थियो त 7 मिटर। तर यहाँनिर कति आइरहेछ 5 मिटर। कहिलेकाहीँ 7 मिटर पनि आउन सक्छ, कहिलेकाहीँ 7 मिटर भन्दा कम पनि आउन सक्छ हैन। सो 7 मिटर भन्दा बढी 7 मिटर आउन सक्छ, कहिलेकाहीँ 7 मिटर भन्दा कम पनि आउन सक्छ। सो यो चाहिँ 7 मिटर भन्दा कम आएको केस हो। सो यस्तो खालको एडिसन युज हुन्छ हाम्रो केमा त भेक्टरमा, ठीक छ। ओके, अब यो जस्ट एउटा बेसिक कन्सेप्ट दिएको एडिसन गर्नको लागि, भेक्टरको एडिसन कसरी गर्न सकिन्छ भनेर है। अब हामी के गरौँ भने रिप्रेजेन्टेसन कसरी गरिन्छ, कुनै पनि भेक्टरलाई रिप्रेजेन्ट गर्दाखेरि एउटा स्ट्रेट लाइन युज गरिन्छ। स्ट्रेट लाइन युज गरिन्छ जसको स्टार्टिङ पोइन्ट ओ मान्दिउँ, जसलाई इनिसियल पोइन्ट भनिन्छ अथवा यसलाई टेल भनिन्छ, पुच्छर भनिन्छ है त। स्टार्टिङ पोइन्ट, इनिसियल पोइन्ट अथवा टेल भनिन्छ। अनि माथिपट्टि चाहिँ एरो लगाइन्छ, बिचमा पनि लाउने गरिन्छ कहिलेकाहीँ। ओबाट ए भन्ने पोइन्टमा पुग्यो, सो यहाँनिर एरो लगायो, यसलाई चाहिँ हामीले हेड भन्छौँ अथवा यसलाई इन्ड पोइन्ट भन्छौँ। इनिसियल पोइन्ट, इन्ड पोइन्ट अथवा टर्मिनल पोइन्ट पनि भनेर भनिन्छ। सो यो ओए भन्ने लाइनले एउटा भेक्टरलाई रिप्रेजेन्ट गरिरहेछ र यसलाई लेख्दाखेरि ओए भनेर लेखिन्छ। एउटा लाइन सेगमेन्ट जनाउँछ ओएले, अनि यसमा माथिपट्टि एरो दिएपछि यो एरोले चाहिँ डाइरेक्सन देखाउँछ। यो ओए को माथि डाइरेक्सनको मिनिङ के हो, ओबाट एमा गइरहेछ। अब यसैलाई रिभर्स गरेर लेख्दै मैले एओ भनेपछि माइनस हुन्छ, अर्थात् एबाट ओमा आएको। अहिले चाहिँ केबाट केमा आएको त एबाट ओमा आएको, ठिक छ। सो माइनस एओ भन्नु र ओए भन्नु एउटै हो। माइनस एओ, एओ भनेको चाहिँ एबाट ओमा आएको, अनि माइनस एओ भनेको के हो त ओए नै हो। यो रिभर्स, ठाउँ रिभर्स भयो भने नेगेटिभ साइन आउँछ। पोजिसन, यो पोइन्टको इनिसियल पोइन्ट र फाइनल पोइन्टको ठाउँ रिभर्स भयो भने के आउँछ हाम्रो नेगेटिभ साइन आउँछ। सो यो हाम्रो रिप्रेजेन्टेसन भयो। यो यति रिप्रेजेन्टेसनले के जनाउँछ त यसको म्याग्निट्युड प्लस डाइरेक्सन। म्याग्निट्युड प्लस डाइरेक्सन दुइटै देखाउँछ है त। अब यसको म्याग्निट्युडलाई मात्रै देखाउनु पर्यो, यो भेक्टरको म्याग्निट्युडलाई मात्रै देखाउनु पर्यो भने म्याग्निट्युडलाई मात्रै देखाउनको लागि हामीले के गर्छौँ, यो कुनै पनि भेक्टर जसमा एरो यसरी लागेको छ त्यसलाई मोडुलस भित्र राखिदिन्छौँ अथवा यो एरो साइन हटाएर लेख्छौँ है त। अब भेक्टरलाई रिप्रेजेन्ट गर्न कहिलेकाहीँ सिंगल लेटर पनि युज गर्न सकिन्छ। यसलाई मानौँ भेक्टर ओए भनेर जुन लाइन छ यसलाई भेक्टर यक्स अथवा भेक्टर ए अथवा भेक्टर बी, यसरी भेक्टर ए भनेर पनि लेख्न सकिन्छ। आफूले लेट गर्ने हो त्यसलाई है त। अनि स्केलर क्वान्टिटीलाई रिप्रेजेन्ट गर्न यो माथिको यो एरो युज गरिँदैन। अनि भेक्टरलाई रिप्रेजेन्ट गर्नको लागि कुनै कुनै ठाउँमा बोल्ड लेटर पनि युज गरिन्छ। जस्तै यो ए बार नलेखेर यो एलाई अलि मोटो तरिकाले लेख्ने। अब यो लेख्नलाई अलि हातले लेख्दाखेरि हामीलाई अलिक गाह्रो हुन्छ, टाइपिङमा बढी युज गर्न सकिन्छ। सो बोल्ड लेटरले पनि रिप्रेजेन्ट गर्न सकिन्छ कुनै कुनै टेक्स्टहरुमा टाइप गरिएको छ भने है त। यो हाम्रो भयो रिप्रेजेन्टेसन अफ भेक्टर। म्याग्निट्युड र डाइरेक्सन दुईटैको रिप्रेजेन्टेसन हेरौँ। अब टाइप्स अफ भेक्टरको कुरा गरौँ, ठीक छ। तपाईहरुलाई केही डाउट हुन्छ भने कमेन्टको थ्रुबाट सोध्न सक्नुहुन्छ। ओके, अब टाइप्स अफ भेक्टरमा
सबभन्दा पहिले छ हाम्रो जीरो भेक्टर अथवा नल भेक्टर। कस्तो भेक्टरलाई जीरो भेक्टर भनिन्छ? अब यसलाई डेफिनेसन लेख्नु भन्दा पहिला यहाँनिर यसको जियोमेट्रिकल रिप्रेजेन्टेसन लिउँ। ओ भन्ने पोइन्टबाट म ए भन्ने पोइन्टमा जाँदैछु, ओ भन्ने पोइन्टबाट ए भन्ने पोइन्टमा यसरी जाँदैछु, एमा पुगे म, एमा पुगे, अनि त्यही ए भन्ने पोइन्टबाट फेरि फर्केर आए फेरि ओ भन्ने पोइन्टमा, त मेरो नेट डिस्प्लेसमेन्ट कति भयो? जीरो। तर मेरो डिस्प्लेसमेन्ट सुरुमा त भएको थियो कति त? स्टार्टिङमा मेरो डिस्प्लेसमेन्ट भएको थियो ओए स्टार्टमा फर्स्ट स्टेपमा, र सेकेन्ड स्टेपमा मेरो डिस्प्लेसमेन्ट भयो एओ। सो यो ओए र एओ मा के फरक छ? ओए मा ओबाट एमा गइरहेको छ र एओ मा एबाट ओमा गइरहेछ, तर त्यो दुईटा बीचको ग्यापिङ सेम छ, म्याग्निट्युड सेम छ, तर के डिफरेन्स छ यहाँनिर? डाइरेक्सन। र यो एओलाई हामीले यसरी माइनस साइन युज गरेर लेख्ने भने माइनस ओए लेख्न मिल्छ। त यो पाथ, यो जुन पाथ 1 र पाथ 2 दुईटैलाई हामीले एड गर्ने हो भने हाम्रो नेट भ्यालु कति आउँछ त? ओए माइनस ओए गर्दाखेरि यहाँनिर एउटा आउँछ जीरो भेक्टर। सो जीरो भेक्टर भनेको कस्तो हो त? ओबाट स्टार्ट गरे घुमफिर गरेर ओमै आइपुग्यो। अब यस्तो स्ट्रेट बाटो नै जानुपर्छ भने चाहिँ यसरी घुमेर ओमै आइपुग्यो नि हुन्छ क्या। सो जीरो भेक्टर भनेको यस्तो भेक्टर हो, नल भेक्टर अथवा जीरो भेक्टर भनेको जसको म्याग्निट्युड के हुन्छ? जीरो हुन्छ। म्याग्निट्युड इक्वल टु जीरो। वाट एबाउट डाइरेक्सन? डाइरेक्सन कता हुन्छ होला त? ओबाट स्टार्ट गर्यो एमा गयो, एबाट फेरि ओमा, अथवा ओबाट स्टार्ट गर्यो घुम्यो फिर्यो यताउता गयो फेरि ओमा आइपुग्यो। अब ओमा उभिरहेको मान्छेको डाइरेक्सन कता त? अब मुखले डाइरेक्सन बताउने हो र हिँडिरहेको कुरोको पो डाइरेक्सन हुन्छ? हिँडेकै छैन, ओमा आएर रेस्टमा भइसक्यो भनेपछि यसको जीरो अथवा नल भेक्टरको डाइरेक्सन इन्डेटरमिनेट हुन्छ। इन्डेटरमिनेट अहिलेसम्म डिफाइन गरेको छैन अथवा अनडिफाइन्ड हुन्छ। यसको डाइरेक्सन डिफाइन्ड छैन अथवा यसलाई भन्छन् आर्बिट्ररी। सो यो विभिन्न टर्म्सहरू युज गरिन्छ यसको डाइरेक्सनको लागि। त बेसिकली अथवा सिम्पल ल्याङ्ग्वेजमा के बुझौँ? जीरो भेक्टर भनेको, नल भेक्टर भनेको यस्तो भेक्टर जसको डाइरेक्सन चाहिँ के हुन्छ? इन्डेटरमिनेट, अनडिफाइन्ड अथवा आर्बिट्ररी, म्याग्निट्युड के हुन्छ? जीरो हुन्छ। र यो भेक्टरलाई सिम्पल तरिकाले बुझ्दाखेरि डिस्प्लेसमेन्टको कन्सेप्ट लिउँ। जुन पोइन्टबाट स्टार्ट गर्यो घुमफिर गरेर त्यही पोइन्टमा आयो भने के भयो त? जीरो भेक्टर भयो। त्यसरी बुझ्दा हुन्छ। अरू पनि मेथड्सहरू छन् बुझ्नलाई। यो भयो हाम्रो जीरो भेक्टर। कुनै भेक्टरमा जीरो भेक्टरलाई जोड्यो भने त्यसले अर्को भेक्टरको म्याग्निट्युडलाई पक्का पनि चेन्ज गर्दैन। यो त हामीलाई थाहा भएको कुरो हो। अब अर्को इम्पोर्टेन्ट टाइप छ युनिट भेक्टर। के हो युनिट भेक्टर भन्ने? युनिट जीरो भेक्टरको म्याग्निट्युड जीरो भएको जस्तै युनिट भेक्टरको म्याग्निट्युड के हुन्छ? म्याग्निट्युड इज इक्वल टु 1। सो यस्तो भेक्टर जसको म्याग्निट्युड कति हुन्छ? 1 हुन्छ, त्यसलाई हामीले के भन्छौँ? युनिट भेक्टर भन्छौँ। अब मानौँ कुनै भेक्टर ए छ, यसको म्याग्निट्युडलाई हामीले भेक्टरलाई डिनोट गर्न ए को माथि बार धर्को दिउँ, एरो दिउँ, र त्यसको म्याग्निट्युडलाई डिनोट गर्न ए मात्र लेख्यौँ। ठिक छ। अब यसको ए को डाइरेक्सनमा एउटा युनिट भेक्टर पत्ता लगाउनु पर्यो भने ए क्याप दिन्छ यसरी। ए क्याप भनेको युनिट भेक्टर इन द डाइरेक्सन अफ भेक्टर ए। त त्यो निकाल्नु पर्यो भने के गर्ने त? भेक्टर ए लाई भेक्टर ए कै म्याग्निट्युडले डिभाइड गरिदिने। सो माथि पनि भेक्टर ए छ मतलब यसको युनिट अथवा यसको डाइमेन्सन जे हुन्छ त्यही जे हुन्छ यो तलको भेक्टर अथवा तलको क्वान्टिटी, यो माथिको भेक्टर तलको चाहिँ हाम्रो स्केलर भयो, क्वान्टिटी भयो। सो यो दुईटैको डाइमेन्सन सेम हुन्छ। सो युनिट भेक्टरको म्याग्निट्युड त 1 आउँछ। म्याग्निट्युड कति आउँछ? 1 आउँछ। तर यसको जुन डाइमेन्सन हुन्छ हुँदैन, डाइमेन्सन चाहिँ यसको हुँदैन। सो डाइमेन्सन लेस मतलब सिम्पल तरिकाले युनिट लेस भनेर बुझ्न सक्छौँ। युनिट हुँदैन, जरुरी छैन डाइमेन्सन लेस भयो भन्दैमा युनिट लेस हुन्छ भनेर। जस्तै एङ्गलको डाइमेन्सन हुँदैन, युनिट चाहिँ रेडियन भनेर राखिएको हुन्छ। अब तर युनिट भेक्टरको कुरा गर्दाखेरि चाहिँ डाइमेन्सन लेस हुन्छ, यति बुझौँ है त। युनिट लेस नहुन पनि सक्छ कुनै केसमा। ओके, सो युनिट भेक्टरमा के बुझ्नु पर्यो? म्याग्निट्युड 1 भएको र डाइरेक्सन चाहिँ कतातिर हुन्छ? प्यारेन्ट भेक्टरको डाइरेक्सनतिर। जता युनिट भेक्टर एलोङ ए भनेपछि एकैतिर हुन्छ यसको डाइरेक्सन।
अब हाम्रो लागि युनिट भेक्टर एलोङ एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस भन्ने कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ है त। सो युनिट भेक्टर एलोङ एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिसलाई बुझ्नको लागि यो एक्स एक्सिस यो वाई एक्सिस र अर्को एक्सिस छ हाम्रो जेड एक्सिस जुन चाहिँ यहाँनिर ओरिजिनबाट निस्केको छ र यो दुईटैमा परपेन्डिकुलर छ, यो मार्करले देखाइरहेछ। सो एक्स एक्सिस तिरको युनिट भेक्टरलाई आई क्यापले डिनोट गरिन्छ, वाई एक्सिस तिरको युनिट भेक्टरलाई जे क्यापले डिनोट गरिन्छ र जेड एक्सिस तिरको युनिट भेक्टरलाई के क्यापले डिनोट गरिन्छ, के क्यापले डिनोट गरिन्छ। सो आई क्याप यो सबै बीचमा 90 डिग्री एंगल छ यहाँनिर है, 90 डिग्री एंगल छ। एक्स र वाई, वाई र जेड अनि एक्स र जेड सबै बीचमा एंगल कति छ 90 डिग्री छ। र यो आई जे के भनेको के हो त, आई जे के भन्नाले के हो त, युनिट भेक्टर्स एलोङ एक्स वाई एन्ड जेड एक्सिस रेस्पेक्टिभली। एक्स वाई एन्ड जेड एक्सिस को तिर भएको युनिट भेक्टरलाई हामीले के भन्छौं, आई जे र के भन्छौं। ठीक छ, ओके। अनि यिनीहरुको म्याग्निट्युड पक्कै पनि कति हुन्छ त, 1 हुन्छ। यति बुझौं, आई जे के को म्याग्निट्युड कति हुन्छ त 1। यसलाई रिप्रेजेन्ट गर्नु पर्यो भने आई इज इक्वल टु जे इज इक्वल टु के, त्यो क्याप साइन बिना लेख्ने, अनि म्याग्निट्युड कति हुन्छ त 1 हुन्छ। ठीक छ, ओके। अब नेक्स्ट कन्सेप्टतिर जाउँ। यसको युज हामीले गर्ने छौं, आई जे के को एकदम धेरै युज हुन्छ यसको। इक्वल भेक्टर भनेको के हो त, इक्वल भेक्टर भन्नाले भेक्टर कुन बेला इक्वल हुन्छ, यदि दुईटै क्वान्टिटीको म्याग्निट्युड र डाइरेक्सन, जब दुईटा भेक्टरको म्याग्निट्युड र डाइरेक्सन सेम हुन्छ, सेम म्याग्निट्युड र सेम डाइरेक्सन भएको भेक्टरलाई हामीले के भन्छौं, इक्वल भेक्टर। यति बुझौं, सिम्पल छ। अर्को नेगेटिभ भेक्टरको कन्सेप्ट बुझौं। अघि भर्खर पनि बुझाइसके, एउटा भेक्टर ओए भनेर छ भने यसकै म्याग्निट्युडसँग बराबर तर यसको डाइरेक्सन चाहिँ अपोजिट भएको अर्को भेक्टर जसलाई हामीले एओ भेक्टर भन्छौं। सो ओए भेक्टरको नेगेटिभ भेक्टर के हुन्छ त, एओ। नेगेटिभ हुनको लागि के हुनु पर्यो, सेम म्याग्निट्युड अपोजिट डाइरेक्सन। त यसमा के छ, सेम म्याग्निट्युड अपोजिट डाइरेक्सन भएको भेक्टरलाई हामीले के भन्छौं, नेगेटिभ भेक्टर। ठीक छ, अब रिप्रेजेन्ट गर्नु पर्यो, म्याग्निट्युड इक्वल छ भने दुईटालाई रिप्रेजेन्ट गर्नु पर्यो भने ओए इक्वल टु माइनस एओ, यो जुन एओ दिएको छ माइनस सरी ओए इज इक्वल टु माइनस एओ भनेर लेख्न मिल्छ। इक्वलको फर्ममा लेख्ने हो भने इक्वलको फर्ममा, सिन्स यो दुईटा भेक्टर सेम म्याग्निट्युड छ अपोजिट डाइरेक्सनमा छ भने ओए लाई र एओ लाई जोड्दाखेरि 0 आउँछ। के आउँछ, 0, नल भेक्टर आउँछ। म्याग्निट्युड 0 आउँछ, त्यही भएर यसलाई नल भेक्टर भन्यो। अब यहाँबाट सोल्भ गर्ने रिजल्ट हाम्रो ओए इज इक्वल टु माइनस एओ नै आउने। अब नेक्स्ट टाइप हेरौं। नेक्स्ट टाइप छ हाम्रो कोलिनियर। दुईटा भेक्टरलाई कोलिनियर कुन बेला भन्नु, कोलिनियर को मतलब हो सेम लाइनमा हुने, प्यारलल हुने अथवा एन्टी प्यारलल हुने। सो दुईटा भेक्टर कोलिनियर हुनको लागि, कोलिनियर भेक्टर हुनको लागि त्यो दुईटा भेक्टर बीचको एंगल आइदर 0 डिग्री और 180 डिग्री हुनु पर्यो। ठीक छ, सो 0 डिग्री भएर कोलिनियर भएको भेक्टरलाई हामीले भन्छौं प्यारेलल अथवा प्यारलल। अनि त्यसपछि 180 डिग्री भएर भएकोलाई एन्टी प्यारलल अथवा एन्टी प्यारलल भने एन्टीलाई नसम्झिने एन्टी प्यारलल भनेर भनिन्छ, एन्टी प्यारलल। ओके, सो त्यति हो डिफरेन्स। अब यसलाई रिप्रेजेन्ट गर्ने भने यो एउटा भेक्टर ए भयो, यो डाइरेक्सनमा गइरहेछ, अर्को भेक्टर बी। अब यो म्याग्निट्युड इक्वल हुनुपर्छ भन्ने जरुरी छैन है, यसमा चाहिँ म्याग्निट्युड कम बेस हुन सक्छ, डाइरेक्सन सेम छ, प्यारलल। एंगल कति त यसमा थीटा इक्वल टु 0 डिग्री। अनि त्यसपछि यसमा एउटा भेक्टर यता सी भन्ने भेक्टर छ, यो डाइरेक्सनमा गइरहेछ, अनि अर्को डी भन्ने भेक्टर यसको अपोजिट डाइरेक्सनमा गइरहेछ।
अनि यो दुईटा बीचको एंगल कति भयो त 180 डिग्री 180 डिग्री को एंगल भयो भने यस्तो भेक्टरलाई हामीले के भन्छौं त एन्टी प्यारलल अनि यो चाहिँ प्यारलल यो दुईटै केमा आउँछ त कोलिनियरमा। अब यदि यो प्यारलल भेक्टरलाई एन्टी प्यारलल बनाउनु छ हेर्नुस् यसको हेर यो टाउकोले यो डाइरेक्सन देखाएर चाहिँ यसको टाउकोले यता डाइरेक्सन देखाएर छ दुईटै एकअर्काको माथि छ। यदि अहिलेको यसको कन्डिसन हेर्ने भने एंगल 0 डिग्री छ यसलाई यसरी रोटेट गराउने हो यसरी फर्काइदिने हो यसको हेड यता भएको केसमा दुईटा बीचको एंगल कति भयो त 180 डिग्री भयो। सो यो केसमा चाहिँ हाम्रो भेक्टर के हुन्छ एन्टी प्यारलल हुन्छ। ठीक छ। ओके अब नेक्स्ट कन्सेप्ट छ हाम्रो कोप्लानर भेक्टर। सो कोप्लानर भेक्टर जति पनि मैले भेक्टरहरु ड्रा गरिरहेको छु यहाँनिर जस्तै एउटा भेक्टर यो ड्रा गरे अर्को भेक्टर यो ड्रा गरे यो दुईटै एउटै सर्फेसमा एउटै प्लेन सर्फेसमा पर्छ भने यस्तो भेक्टरलाई हामीले के भन्छौं त कोप्लानर भेक्टर भन्छौं। अनि अघि एक्स एक्सिस वाई एक्सिस र जेड एक्सिस ड्रा गर्दा के गरे थिए एक्स एक्सिस यता देखायो वाई एक्सिस यता देखायो जेड एक्सिस चाहिँ के भने थिए यता आउँछ है। यहाँनिर हामीले यसरी रिप्रेजेन्ट त गर्छौं जेड एक्सिस भनेर ड्राइङ गर्दा तर 3D फिगर हुन्छ यो चाहिँ 2D भयो के एउटा एरियालाई रिप्रेजेन्ट गर्नु भन्नु नि एउटा सर्फेसलाई रिप्रेजेन्ट गर्ने जुन भेक्टरहरु दुईटा भेक्टर कोप्लानर हुनको लागि त्यो एउटै सर्फेसमा पर्नु पर्यो। सो यो एउटा यो बोर्ड भनेको व्हाइट बोर्ड अथवा यो भित्ता अथवा कपी भनेको हाम्रो एउटा प्लेन सर्फेस भयो त्यो प्लेन सर्फेसमै बनेको जति पनि भेक्टरहरु छन् यो सबै कोप्लानर भेक्टरहरु यो ए यो बी भेक्टर यो सी भेक्टर यो डी भेक्टर सबै कोप्लानर हुन्छन् यदि यो सबै एउटै सर्फेसमा परेको छन्। त्यो सर्फेस एक्सिस को कुरा गर्ने भने यो एक्स एक्सिस यो वाई एक्सिस अनि यो मार्कर चाहिँ यता निस्केको यो जेड एक्सिस। सो एक्स एउटा हुन्छ एक्स वाई प्लेन अनि एक्स को र यो जेड भनेको अब यसरी हेर्ने हो भने यो सर्फेस भयो एक्स जेड प्लेन अनि त्यसपछि वाई को र जेड को हेर्ने भने यतापट्टिको जुन सर्फेस हुन्छ यो हुन्छ वाई जेड प्लेन। अब भित्ता हेर्नुस् आफ्नो घरको यो भित्ता भनेको एक्स वाई प्लेन ठीक छ यो भित्ता भनेको एक्स वाई प्लेन तलको भुइँ भनेको एक्स जेड प्लेन अनि यतातिरको जुन भित्ता हुन्छ पछाडिको यताको भित्ता जुन हुन्छ त्यो चाहिँ हाम्रो वाई जेड प्लेन भयो। सो मानौ यो तल भुइँमा मात्रै दुईटा भेक्टर ड्रा गर्यो भने त्यो हाम्रो के भयो एउटा कोप्लानर। यताको यो भित्तामा दुईटा भेक्टर अथवा तीनटा भेक्टर ड्रा गर्यो भने त्यो पनि कोप्लानर यताको भित्तामा पनि ड्रा गर्यो भने त्यो पनि के हुन्छ कोप्लानर भेक्टर हुन्छ। सो यति हो हाम्रो यसमा कन्सेप्ट। अब अर्को इम्पोर्टेन्ट कन्सेप्ट आउँदैछ जसलाई हामीले भन्छौं पोजिसन भेक्टर भनेर। पोजिसन बताउने भेक्टर यदि कुनै भेक्टरले कोअर्डिनेट सिस्टममा अहिले चाहिँ 2 डाइमेन्सनल कोअर्डिनेट नै हेरौं एक्स एक्सिस र वाई एक्सिस बाट हामीलाई बुझ्न इजी हुन्छ। अहिले 3D फिगर बनाउनु भन्दा नि कुनै प्वाइन्ट यहाँनिर पी छ यो प्वाइन्टको पोजिसन बताउनलाई के गर्छौं हामी एक्स एक्सिसमा केही डिस्टेन्स हिन्छौं जसलाई हामीले एक्स कोअर्डिनेट भन्यौं। त्यसैगरी यहाँनिर पुगिसकेपछि ओ देखि ए मा पुग्यो रे अनि फेरि ए बाट पी मा जानु पर्यो नि यो हिनेको डिस्टेन्सलाई हामीले भन्छौं वाई कोअर्डिनेट। अब ओ देखि पी लाई जोड्ने हो भने जुन ओपी भन्ने एउटा भेक्टर बन्यो यो ओपी भन्ने भेक्टर जुन छ यो ओपी भन्ने भेक्टरले कसको पोजिसन जताइराख त हाम्रो पी भन्ने पोइन्टको पोजिसन जताइराछ। सो ओपी इज द पोजिसन भेक्टर अफ पी। के हो त ओपी इज पोजिसन भेक्टर अफ पोइन्ट पी विथ रेस्पेक्ट टु डब्लुआरटी भने विथ रेस्पेक्ट टु को सर्ट फर्म हो विथ रेस्पेक्ट टु ओरिजिन। सो पोजिसन भेक्टर जेनरली नाप्दाखेरि हाम्रो कसको रेस्पेक्टमा नापिन्छ त ओरिजिनको रेस्पेक्टमा नापिन्छ। अब यो पी भन्ने पोइन्टको कोअर्डिनेट्स हेर्ने हो भने एक्स कोअर्डिनेट र वाई कोअर्डिनेट छ। एक्स कोअर्डिनेट भन्नाले होरिजेन्टल डाइरेक्सनमा एक्स डिस्टेन्स र भर्टिकल डाइरेक्सनमा वाई डिस्टेन्स यसरी एक्स वाई भयो हैन। अब अघि हामीले पढाएको थियौं एक्स डाइरेक्सनमा भएको युनिट भेक्टरलाई के भन्छौं त आई। सो यो ओए लाई भेक्टरको फर्ममा लेख्नु पर्यो भने यसलाई एक्स आई क्याप लेखिन्छ अनि एपी लाई भेक्टरको फर्ममा लेख्ने भने वाई जे क्याप भनेर लेखिन्छ। सो एक्स को तिरको युनिट भेक्टर आई क्याप वाई को तिरको युनिट भेक्टर जे क्याप। युनिट भेक्टरको काम के हो त डाइरेक्सन देखाउने। आई क्याप लेखेको छ भने बुझ्ने कि पोजिटिभ एक्स डाइरेक्सनमा गइराछ जे क्याप लेखेको छ भने बुझ्ने कि नेगेटिभ पोजिटिभ वाई डाइरेक्सनमा गइराछ।
माइनस जे क्याप लेखेको छ भने के बुझ्ने त नेगेटिभ वाइ डाइरेक्सनमा तल, माइनस आई क्याप लेखेको छ भने नेगेटिभ एक्स डाइरेक्सनमा गइरहेछ। सो यो ओपी भन्ने भेक्टरलाई हामीले आई र जे को फर्ममा लेख्नु पर्यो नि एक्स आई क्याप प्लस वाई जे क्याप यो फर्ममा लेख्न सक्छौँ, अथवा पोइन्ट्सको फर्ममा लेख्ने भने एक्स कमा वाई भनेर यसरी लेख्न सक्छौँ, अथवा म्याट्रिक्सको फर्ममा लेख्ने भने एक्स वाई भनेर यसरी लेख्न सक्छौँ। यो क्लास 10 मै पढेको कन्सेप्टहरु हो। सो पोजिसन भेक्टर भनेको यसरी बुझौँ है त। ल ठिक छ। अब हाम्रो अर्को कन्सेप्ट आउँदैछ रिजल्टेन्ट भेक्टर भनेर। अब रिजल्टेन्ट भेक्टर भनेको अब हल्का फुल्का कन्सेप्ट हामीले बुझिसकेका छौँ। रिजल्टेन्ट र कम्पोनेन्टको बेसिक डेफिनेसन अथवा बेसिक कन्सेप्ट हामी लिन्छौँ, अनि त्यसपछि नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ, नेक्स्ट क्लासमा चाहिँ एरिथमेटिक अपरेसन विथ द भेक्टर अर्थात् एडिसन सब्ट्र्याक्सन मल्टिप्लिकेसन यसको बारेमा डिस्कस गर्छौँ है त। सो मानौँ मलाई अघि के कन्सेप्ट फेरि दोहोऱ्याउँछु मैले, ओ भन्ने पोइन्टबाट सी भन्ने पोइन्टमा पुग्नु छ भनेपछि एउटा बाटो यहाँनिर गए, ओबाट ए भन्ने पोइन्टमा गए र यो सी भन्ने पोइन्टमा पुग्नको लागि फेरि डाइरेक्सन चेन्ज गर्नु पर्यो मैले यसरी, ओबाट एमा गए एबाट सीमा गए, तर मेरो उद्देश्य के थियो ओबाट सीमा पुग्नु, जसरी होस् म पुगेँ सीमा। अब यो ओबाट सीमा पुग्नको लागि म यसरी सिधै पनि जान सक्थेँ, ओके न, यसरी सिधा पनि जान सक्थेँ। अब जुन ओए भन्ने पोर्सन र एसी भन्ने पोर्सन जुन छ, यो जुन हाम्रो सी भेक्टर सी, यसलाई भेक्टर ए यसलाई भेक्टर बी मान्थ्यो। भेक्टर सी भनेको ए र बी को कम्पोजिसन हो, ए र बी को नेट इफेक्ट हो सी। अब ए र बी को नेट इफेक्ट सी हो भने सी को हाम्रो के हो त कम्पोनेन्ट्सहरू, टुक्राहरू के हुन् त, यो कम्पोजिसन हो र यसको कम्पोनेन्ट्सहरू चाहिँ के हो ए र बी, सी को कम्पोनेन्ट्सहरू ए र बी। त्यसको मिनिङ के हो त, यदि सी चाहिएको छ भने ए भेक्टर हिँडम अनि त्यसपछि बी भेक्टर हिँडम अनि बल्ल ठ्याक्कै सी भेक्टरसँग इक्वल आउँछ, त्यसरी बुझौँ। अथवा सी भेक्टरलाई दुईटा टुक्रामा बाँड्ने हो भने एउटा ए भेक्टर आउन सक्छ, अर्को बी भेक्टर आउन सक्छ, डाइरेक्सन अनुसार फरक हुन सक्छ। यदि सी को कम्पोनेन्ट ए र बी को बिचमा 90 डिग्री को एंगल बनेको छ भने त्यसलाई रेक्टेंगुलर कम्पोनेन्ट भनिन्छ। अब मानौँ एक्सिस भनौँ, एक्स एक्सिस र वाई एक्सिस यहाँनिर कोअर्डिनेट सिस्टमको यसरी यहाँनिर सीमा पुग्नु छ, त यसको होरिजेन्टल कम्पोनेन्ट भन्छ। यदि एक्स डाइरेक्सनमा बनाएको कम्पोनेन्ट यहाँबाट एक्स डिस्टेन्स हिँड्नु पर्यो यहाँसम्म ओबाट ए सम्म, अनि यो डिस्टेन्सलाई ओए भन्यो, यो डाइरेक्सनमा हिँड्नु पर्यो। फेरि सीमा पुग्नको लागि भर्टिकली यसरी गयो, ल भर्टिकली यहाँनिर पुग्दाखेरि सीमा पुग्यो। यो एंगल चाहिँ यो भर्टिकली हिँड्दाखेरि यो पहिलो बाटो र दोस्रो बाटो बिचको एंगल कति भयो त 90 डिग्री भयो। सो यो कम्पोनेन्ट ओए भन्ने कम्पोनेन्ट चाहिँ हाम्रो भेक्टर सी को होरिजेन्टल कम्पोनेन्ट भयो, यसलाई हामीले सीएक्स लेख्न सक्छौँ, अनि त्यसपछि अनि यसको सीएक्स भेक्टर लेख्न सक्छौँ, अनि त्यसपछि यसको माथिपट्टिको कम्पोनेन्टलाई सीवाई भेक्टर लेख्न सक्छौँ। सो यो सीएक्स अथवा सीवाई जुन छ हाम्रो भेक्टर सी को होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्ट भयो। अनि यदि होरिजेन्टल कम्पोनेन्ट र भर्टिकल कम्पोनेन्टको मिनिङ के भयो त, यहाँनिर एंगल 90 डिग्री बन्नु पर्यो। सो यस्तोलाई हामीले के भन्छौँ त रेक्टेंगुलर कम्पोनेन्ट भन्छौँ, ठिक छ। यो चाहिँ 2 डाइमेन्सनलमा भयो। अब यसको थर्ड डाइमेन्सन पनि लिएर आउने हो भने, थर्ड डाइमेन्सन भन्नाले जेड एक्सिस पनि ल्याउनु हो भने यसलाई यतातिर जेड एक्सिसतिर घुमाउनु पर्यो। त जेड एक्सिसतिर घुमाउँदाखेरि सी जेड आउँछ, जेड एक्सिसतिर यसको कम्पोनेन्ट लिने हो भने यसको कम्पोनेन्ट के आउँछ सी जेड आउँछ। सो हामीले लेख्न सक्छौँ भेक्टर सी लाई सीएक्स भेक्टर प्लस सीवाई भेक्टर प्लस सीजेड भेक्टर यसरी लेख्न सक्छौँ, किनकि सी भेक्टर के ले कम्पोज भयो सीएक्स सीवाई र सीजेडले। यो चाहिँ यिनीहरूको मतलब यो टुक्राहरू मिलेर सी बनेको छ, यो कम्पोनेन्ट्स भयो र यो सबै मिलेर यो बनेको छ भने यसलाई भन्छौँ रिजल्टेन्ट, यसलाई चाहिँ के भन्छौँ रिजल्टेन्ट। सो यसरी कम्पोनेन्ट टुक्राउने मेथड र रिजल्टेन्ट निकाल्ने मेथड हामी एडिसन अफ भेक्टर पढेपछि ट्रायंगल ल अफ एडिसन अनि प्यारालेलोग्राम ल अफ एडिसन त्यो मेन हाम्रो टपिकमा छ। अनि त्यसपछि एउटा स्टेटमेन्ट अथवा बेसिक कन्सेप्ट बुझ्नु पर्यो पोलिगोनल ल। त सबैको रुट भनेको चाहिँ हाम्रो ट्रायंगल ल नै हो। अहिले जुन यो ट्रायंगललाई लिएर बुझिरहेछौँ त्यो हाम्रो सबैको रुट हो, त्यसको आधारमा बुझ्नेछौँ। अनि मल्टिप्लिकेसन अफ भेक्टर नेक्स्ट क्लासमा है त। थ्याङ्क यू भेरी मच, ह्याभ अ नाइस डे सबैलाई, धन्यवाद।